नमस्कार, म दिपेन तामाङ, सहशिक्षक, रामकृष्ण शिक्षा परिषद उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ। र आज म विद्यार्थीवर्गहरूलाई च्याप्टर नम्बर 5 को हामीले अस्ति सुरु गरेको छौँ। च्याप्टर नम्बर 5 त्यो हो तपाईको सम मेजर पोलिटिकल डक्ट्रिन्स, जसलाई हामीले केही राजनैतिक चिन्तनहरू भनेर बुझ्ने गरेका छौँ। र त्यो च्याप्टरबाट अस्ति हामीले लिबरलिजम अथवा उदारवादको सिद्धान्तको हामीले समापन गरेको थियौँ। उदारवादको सिद्धान्तलाई मैले एक्सप्लेन गरिदिएको छु नानीहरू समक्ष, विद्यार्थीवर्ग समक्ष। र आज विशेष गरेर त्यही च्याप्टर नम्बर 5 को दोस्रो टपिक अथवा दोस्रो राजनैतिक चिन्तन जो चाहिँ हो मार्क्सिजम, अथवा यसलाई हामीले नेपालीमा बुझ्नु पर्दाखेरि मार्क्सवाद भनेर पनि बुझ्छौँ हामीले। सो टुडे we'll discuss about the Marxian theory अथवा मार्क्सिजम विषयमा मार्क्सिजमको सिद्धान्तहरू आज हामीले छलफल गर्नेछौँ। र मार्क्सिजम भन्ने बित्तिकै अथवा मार्क्सियन फिलोसफी, मार्क्सियन डक्ट्रिन भन्ने बित्तिकै हामीले मार्क्सलाई अथवा कार्ल मार्क्सलाई हामीले सम्झाउनुपर्छ। मार्क्सियन फिलोसफी, मार्क्सियन डक्ट्रिन, मार्क्सवाद भन्ने बित्तिकै हामीले फ्रेडरिक एन्जललाई सम्झिनुपर्छ। उहाँहरूलाई स्मरण नगरी, उहाँहरूलाई नसम्झी हामीले मार्क्सिजम सुरु गर्नु हामी असमर्थ रहन्छौँ। र यो मार्क्सिजमको मूलभूत उद्देश्यहरू, यो मार्क्सिजमको मूलभूत औचित्यहरू, यो मार्क्सिजमको मेन अब्जेक्टिभ्सहरू, मेन प्रिन्सिपल्सहरू, मेन एम के देखाउनु चाहेको छ मार्क्सले, के भन्नु खोजेको छ मार्क्सको सिद्धान्तले, मार्क्सको डक्ट्रिनले के भन्नु खोजेको छ, मार्क्सको फिलोसफीले के भन्नु खोजेको छ भन्दाखेरि बारम्बार मार्क्सको कुरा आउँदाखेरि मार्क्सले जहिले राज्यमा अथवा राज्यभित्रको वर्गहरूमाथि उसले फोकस गरेको छ। उसले फोकल पोइन्ट एउटा स्टेटलाई बनाएको छ। उसले फोकल पोइन्ट स्टेटभित्र भएको क्लासहरूभित्र, वर्गहरू माझमा त्यहाँ भिन्नता देखाएको छ। र एकर्डिङ टु मार्क्सले भनेको छ एउटा स्टेटमा, एउटा राज्यमा विशेष गरेर हामीले दुई पक्षका मान्छेहरू देख्छौँ। दुई पक्ष भन्ने बित्तिकै दुई गुटका मान्छेहरू देख्छौँ। एकर्डिङ टु मार्क्स फोकस अन टु डिफ्रेन्ट क्लास अफ पिपल इन द सोसाइटी। दुई वर्गीयको मान्छेहरू देख्छन् उनले। एउटा हुन् अप्पर क्लास भन्ने बित्तिकै हामीले रिचर पिपल भनेर पनि बुझ्छौँ। अप्पर क्लास भन्ने बित्तिकै हामीले क्यापिटलिस्ट क्लास भनेर पनि बुझ्छौँ। अप्पर क्लास भन्ने बित्तिकै हामीले पुँजीवादीहरू पनि बुझ्छौँ, जो धनी धनाथीहरू छन्। दोज आर भेरी क्यापिटलिस्ट इन नेचर, जो पुँजीपतिहरू हुन्। अनि एकातिर हामी फर्केर आयौँ भने अर्को पक्षको मान्छेहरू हुन् वर्किङ क्लास पिपल। जो वर्किङ क्लास पिपलहरूलाई हामीले के भनेर सम्बोधन गर्नु सक्छौँ भन्दाखेरि वर्किङ क्लास पिपल हामीले पिजेन्ट्सहरू, लेबरर्सहरू, कमनर्सहरू, जो साधारण छन्, जो गरिब छन्, जो गरिबी रेखादेखि मुनि छन्। यो दुई वर्गको मान्छेहरू माझमा भएको जुन चाहिँ ग्याप छ, त्यो ग्यापभित्र उब्जिएका कारण प्रतिकारणहरूको
विश्लेषण गर्छन् मार्क्स। मार्क्सको सिद्धान्त यी पुञ्जीपतिहरूको विरोधी छैनन्। मार्क्सको सिद्धान्त क्यापिटलिस्टहरूको विरोधी, उनीहरू विरोधी छैनन्। तर मार्क्सको सिद्धान्त उनीहरूले बनाएको शोषण प्रणाली विरुद्ध छ। द पोलिसी अफ एक्सप्लोइटेसन, शोषण गर्ने प्रणाली विरुद्ध छन् उनीहरू। मार्क्सको सिद्धान्त शोषण गर्ने प्रणाली विरुद्ध छन्, तर क्यापिटलिस्टसँग छैनन्। र मार्क्सको भनाइअनुसार राज्यमा हामीले दुईटा क्लासका, दुईटा वर्गका मान्छेहरू देख्छौँ। अनि यो दुईटा वर्ग माझमा जहिले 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 आत्मिक सम्बन्ध रहँदैन, मित्रताको सम्बन्ध रहँदैनन्। किन मित्रताका सम्बन्ध रहँदैन, किन आत्मीय सम्बन्ध रहँदैन भने किनभने यो क्यापिटलिस्ट क्लासले, यो पुञ्जीपतिहरूले, यो पुञ्जीवादीहरूले जहिले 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 शोषण गर्ने नीति निर्धारण गरेर गरिब दुखीमाथि जहिले जहिले शोषण गर्ने पद्धतिलाई कायम राख्छन्। जति जति यी पुञ्जीपतिहरूले यी गरिबहरूमाथि शोषण गर्छन्, उति नै यी धनी मान्छेहरू अझै धनी अझै धनी अझै धनी भएर जान्छन्, अनि गरिबहरू अझै गरिब अझै गरिब अझै गरिब भएर जान्छ। मार्क्सको सिद्धान्तले यो आर्थिक परिप्रेक्ष्यलाई समेट्नु चाहेका छन्। यो मार्क्सको सिद्धान्तले यो आर्थिक परिप्रेक्ष्यलाई समेटेर, आज मार्क्सको सिद्धान्तले जहिले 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 भन्ने गर्छ, आज एउटा राज्य, जुन राज्यमा थुप्रा थरीका मान्छेहरू बस्छन्, यी थुप्रा थरीका मान्छेहरू मध्ये राज्यमा केवल विशेष गरेर दुई थरीका मान्छेहरू देख्छन्, एउटा शोषण गर्ने, एउटा शोषित हुने। भनेपछि आज मार्क्सको भनाइअनुसार मार्क्सले भन्छन् आज राज्य एउटा यस्तो संस्था हो, एउटा यस्तो प्लेटफर्म हो, एउटा यस्तो ठाउँ हो जुन ठाउँमा केवल गरिब दुखीहरूमाथि अत्याचार हुन्छ अनि उनीहरू शोषित हुन्छ। धनीहरूले गरिबहरूलाई शोषण गर्छ भन्छन्। स्टेट इज ओन्ली एन इन्स्ट्रुमेन्ट टु एक्सप्लोइट द पोअर वान्स बाई द रिचर वान्स। आज तपाईँ र मैले प्र्याक्टिकल भएर, आज तपाईँ र मैले यथार्थमा आएर पुञ्जीपतिहरू गर्नु सक्नुहुन्छ। पुञ्जीपतिहरू केवल ह्यान्डफुल मात्रै हुन्छ, हातभरि मात्रै हुन्छ, तर उनीहरूको चेन, उनीहरूले बनाएको चेन बृहत हुन्छ, जसले गर्दा गरिबहरूमाथि शोषण र अत्याचार, एक्सप्लोइटेसन हुन्छ। र विशेष गरेर मार्क्सको कथनअनुसार, मार्क्सको भनाइअनुसार एकदमै सहज र सरल रूपमा भनिएका छन्। There exist the two classes of people in a society. One is the richer class and another is the poorer one. One is the bourgeois and one is the proletariat. One is the capitalist and one is the peasants. And the class interval between these two classes is very inevitable. It is only because of the policy of exploitation that we can see the hostile relation between the opposite class or the oppressed class. र यो भयो तपाईहरुको मार्क्सिजमको परिभाषा, जो म तपाईहरुलाई छोटो छोटोमा म एक्सप्लेन गरिँदैछु। अर्को कुरा आयो सोर्सेस अफ मार्क्सिजम। मार्क्सिजमको स्रोतहरु के हुन्? हामीले विशेष गरेर मार्क्सको 6 वटा स्रोतहरु देख्छौं, जसमा धेरै कुरोहरु उल्लेख गरेको छ, धेरै कुरोहरु डिस्क्राइब गरिदिएको छ, धेरै कुरोहरु विश्लेषण गरिदिएको छ, धेरै कुरोहरु व्याख्या गरिदिएको छ। र ती 6 वटा सोर्सेसहरु मध्ये सर्वप्रथम तपाईलाई म देखाउँदैछु डायलेक्टिकल म्याटेरियलिजम, नम्बर 2 मा हिस्टोरिकल म्याटेरियलिजम, नम्बर 3 मा थ्योरी अफ सरप्लस भ्याल्यू, नम्बर 4 मा थ्योरी अफ स्टेट, नम्बर 5 मा थ्योरी अफ क्लास स्ट्रगल अनि नम्बर 6 मा थ्योरी अफ रिभोल्युसन। यो तपाईहरुलाई म छोटो छोटोमा
बुझाउँदैछु, एक्सप्लेन गर्दैछु। यी 6वटा मार्क्सिजमका स्रोतहरू र सुरु गर्दैछु म तपाईँहरूलाई 1 नम्बरदेखि, द्याट इज डायलेक्टिकल म्याटेरियलिजम। डायलेक्टिकल म्याटेरियलिजम भने के हो? तर पहिले डायलेक्टिकल म्याटेरियलिजम बुझ्नुभन्दा अगाडि वाट द वर्ड डायलेक्टिकल मिन्स अर द डायलेक्टिक मिन्स। डायलेक्टिकल भन्ने बित्तिकै हामी लालाकलुलुक हुनु हुँदैन। भाषालाई अथवा कुनै पनि भाषाको शब्दलाई पहिला राम्रो छिचोल्नुपर्छ, त्यसको माने बुझ्नुपर्छ। डायलेक्टिकल भन्ने बित्तिकै लजिकल डिस्कसन भन्छ अर डिबेट, संवाद हुनुपर्छ, राम्रो विचारको संवादहरू हुनुपर्छ, डिस्कस हुनु, डिबेट हुनुपर्छ, जसले नयाँ एउटा डिरेक्सन दिन्छ, एउटा आयाम दिन्छ। सो 1 नम्बर हाम्रो छ डायलेक्टिकल म्याटेरियलिजम। मार्क्सको भनाइ अनुसार इट इज अ फिलोसोफिकल फाउन्डेसन अफ मार्क्सिजम। जबसम्म डायलग हुँदैन, जबसम्म संवाद हुँदैन, जबसम्म लजिकल डिस्कसन हुँदैन, तबसम्म केही कुरोको निष्कर्ष आउँदैन भन्ने विचार र धैर्य राख्नुहुन्छ कार्ल मार्क्स। त्यसले गर्दाखेरि डायलेक्टिकल म्याटेरियलिजममा पहिला भनेको छ इट इज अ फिलोसोफिकल फाउन्डेसन अफ कार्ल मार्क्स। अनि कार्ल मार्क्सको भनाइअनुसार सोसाइटी चेन्ज एज अ रिजल्ट अफ डायलेक्टिकल प्रोसेस। राज्य तब मात्रै परिवर्तन हुनसक्छ, तब मात्रै चेन्ज हुनसक्छ जब त्यहाँ लजिकल डिस्कसन हुन्छ, डिबेट हुन्छ, तर्क हुन्छ, जहाँ नयाँ नयाँ विचारहरू राख्न सकिन्छ। जब नयाँ विचार राख्न सकिन्छ, जब नयाँ विचारहरू, नयाँ सोचहरू राख्न सकिन्छ, प्लेस गर्नु सकिन्छ, त्यो ठाउँमा परिवर्तन भएको हुन्छ। त्यसैले गर्दा डायलेक्टिकल म्याटेरियलिजम चाहिँ मार्क्सको एउटा फिलोसोफिकल फाउन्डेसन हो। मार्क्स अनि एन्जलको भनाइअनुसार अनि उनीहरूले प्रुभ गरेको अनुसार मार्क्स एन्ड एन्जल्स प्रुभ द्याट म्याटेरियलिजम इज अ की टु अन्डरस्ट्यान्ड द चेन्ज द्याट अकर इन द म्याटेरियलिस्टिक वर्ल्ड। आज यथार्थमा जे परिवर्तन हुन्छ, तपाईँ र मेरो खाँचो अनुसार जे परिवर्तन हुनुपर्छ र हुन्छ, त्यो केवल नयाँ विचार, नयाँ सोच, नयाँ दिशा, नयाँ तर्क, नयाँ वितर्क अनुसार मात्रै यसले चेन्जेस ल्याउन सक्छ, यसले परिवर्तन ल्याउन सक्छ। नयाँ सोच, नयाँ विचारले नै नयाँ कुरो ल्याउन सक्छ भन्ने सोच र विचार मार्क्सले राख्नुहुन्छ। र प्रथममा 1 नम्बरमा भनेको छ डायलेक्टिकल म्याटेरियलिजममा भन्नुभएको छ यो एउटा फिलोसोफिकल फाउन्डेसन, एउटा सैद्धान्तिक धरोहर हो यो मार्क्सिजमको, जुन चाहिँ सैद्धान्तिक धरोहरमा नयाँ विचार, नयाँ सोच र नयाँ तर्क वितर्क गरेर नयाँ कुरो ल्याउनुपर्छ भन्ने एउटा सोच, एउटा विचार मार्क्सको, द्याट इज डायलेक्टिकल म्याटेरियलिजम। नम्बर 2 हिस्टोरिकल म्याटेरियलिजम। हिस्टोरिकल म्याटेरियलिजम भनेको के हो? जुन चाहिँ इतिहाससँग सम्बन्धित छ। हिस्टोरिकल म्याटेरियलिजम इन्हान्सेस the general laws of advent, development and reformation and formation of the economic social system। आज आर्थिक अनि सामाजिक परिवर्तनको लागि, विकासको लागि जनरल ल, सामान्य कानुनको परिवर्तनको लागि हामी हिस्टोरिकल म्याटेरियलिजममा जानुपर्छ। अनि मार्क्सले भन्नुभएको छ डेभलपमेन्ट इज नट द रिजल्ट अफ इफोर्ट अर द विश अफ डिभाइन पावर। आज यहाँ परिवर्तन हुन्छ, डेभलपमेन्ट हुन्छ सोसाइटीमा, समाजमा, स्टेटमा, अनि राज्यमा परिवर्तन भएको, विकास भएको, डेभलप भएको चाहिँ नि तपाईको पर्सनल इफोर्ट लिएर, ईश्वरको शक्तिले अथवा दैविक चमत्कारले होइन रे, बट इट इज द रिजल्ट of the dialectical relations or the dialectical process। आज यो परिवर्तन भएको, आज यो विकास भएको चाहिँ केवल लजिकल ओपिनियनहरु राखेर, लजिकल डिस्कसन भएर, नयाँ विचार राखेर, नयाँ विचार प्रस्तुत गरेर, यो नयाँ विचारको कारण नै आज समाजमा, सोसाइटीमा परिवर्तन भएको हो। तर यो परिवर्तन चाहिँ दैविक चमत्कार अथवा डिभाइन पावरले गर्दा भएको होइन रे, एज पर द मार्क्सियन थट एन्ड द मार्क्सियन थ्योरी। र आज समाजमा कुनै पनि परिवर्तन हुन्छ, कुनै पनि चेन्ज हुन्छ, राज्यमा कुनै पनि चेन्जेसहरू आउँछ, आज त्यो चेन्जेसहरू आएको कारण तपाईको नौलो विचार हो। आज त्यो परिवर्तन आएको कारण तपाईको छुट्टै विचार हो,
नयाँ विचारको त्यो एउटा रिजल्ट हो। र मार्क्सको दोस्रो स्रोत अफ मार्क्सिजम इज हिस्टोरिकल म्याटेरियलिजम। नम्बर 3 द थ्योरी अफ सरप्लस भ्याल्यू। यसलाई हामीले नेपालीमा भन्दाखेरि अतिरिक्त उत्पादनको सिद्धान्त। अब अतिरिक्त उत्पादनको सिद्धान्तमा भनेको छ, विशेष गरेर यहाँ म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। एउटा इक्जाम्पल म के दिन्छु, हाम्रो वरिपरिको इक्जाम्पल दिन्छु, थ्योरी अफ सरप्लस भ्याल्यूसँग रिलेटेड। आज मैले तपाईँ अथवा आज तपाईँ म होइन, आज म विशेष गरेर प्रायः जसो तपाईँहरू हामी चिया कमानमा निर्भर छौँ। आज तपाईँ र म चिया कमानमा निर्भर भएपछि हाम्रा घरका प्रत्येक कोही एकजना सदस्यले चिया कमानमा काम गर्छन्। आज मैले मेरो श्रम बेचेर जति मैले वेज पाउँछु त्यो मेरो श्रमको मूल्य हो। र थ्योरी अफ सरप्लस भ्याल्यूमा के छ, वान इज नेसेसरी भ्याल्यू एन्ड वान इज सरप्लस भ्याल्यू। अब नेसेसरी भ्याल्यू इज द्याट भ्याल्यू, नेसेसरी भ्याल्यू भनेको त्यो भ्याल्यू हो जुन चाहिँ भ्याल्यू चाहिँ तपाईँले तपाईँको श्रम बेचेर, तपाईँको लेबर बेचेर जति जे वेज पाउनुहुन्छ द्याट इज द नेसेसरी भ्याल्यू। आज मैले श्रम बेचेर भन्नुको आज मैले जति काम गर्नु सक्छु त्यो काम गरेको आधारमा मैले जति वेज पाउँछु, मैले आजको दिनको खर्च पाउँछु, द्याट इज द नेसेसरी भ्याल्यू। अब वाट इज सरप्लस भ्याल्यू? सरप्लस भ्याल्यू इज द्याट भ्याल्यू, यो सरप्लस भ्याल्यूको अतिरिक्तको मूल्य भनेको चाहिँ त्यो मूल्य हो जुन चाहिँ मूल्य चाहिँ हामीले उत्पादन गर्छौँ। मैले लेबर बेच्छु तर त्यो लेबरको चाहिँ तपाईँले के पाउनु हुँदैन, तपाईँले त्यसको उयो पाउनु हुँदैन, राइट पाउनु हुँदैन। अब मैले भन्दैछु नेसेसरी भ्याल्यू त्यो भ्याल्यू हो जति मैले मेरो श्रम बेच्छु त्यो श्रम बेचेको आधारमा मैले जति मैले खर्च पाउँछु अथवा हाजिरा पाउँछु द्याट इज द नेसेसरी भ्याल्यू। एन्ड द सरप्लस भ्याल्यू भनेको चाहिँ के भ्याल्यू भने चाहिँ तपाईँले बेचेको श्रममा अझै एडिसनल तपाईँले श्रम दिएर पनि त्यो एडिसनल श्रम दिएको तपाईँले के पाउनुहुन्न, तपाईँले त्यसको राइट पाउनुहुन्न। द्याट इज द सरप्लस भ्याल्यू। अघि मैले कुरा गर्दै थिएँ, इक्जाम्पल दिँदै थिएँ, एउटा गार्डनमा यस्तो हुन्छ भनेर। आज कसै मेरो घरको सदस्य दिनभरि आज काम गर्छन्, 4 घन्टा 8 घन्टा काम गर्छन् र 100 कति रुपियाँ उसले रोज पाउँछन्, द्याट इज द नेसेसरी भ्याल्यू। त्यो भ्याल्यूदेखि एक्सेस प्रोडक्सन, कम्पनीलाई एक्सेस प्रोडक्सन हुँदैछ तर त्यो एक्सेस प्रोडक्सनको उसले के पाएको छैन, मूल्य पाएको छैन भनेदेखि द्याट इज द सरप्लस भ्याल्यू। अनि यो भ्याल्यू, यो दुईवटा भ्याल्यूहरू चाहिँ त्यही कारणले मार्क्सको सिद्धान्तले थ्योरी अफ सरप्लस भ्याल्यू देखाएको छ। सरप्लस भ्याल्यूको तपाईँले मूल्याङ्कन पाउनु हुँदैन, तपाईँले मूल्य पाउनु हुँदैन सरप्लस भ्याल्यूको। त्यो सरप्लस भ्याल्यूको चाहिँ अनरहरूले फाइदा उठाउँछन्। इन्डाइरेक्टली त्यहाँ पनि के बुझ्नु हुँदैछ भन्दाखेरि इन्डाइरेक्टली त्यहाँ पनि शोषण गर्ने प्रणाली र पद्धतिहरू त्यहाँ जन्मिरहेको छ, इन्डाइरेक्ट एक्सप्लोइटेसन। So this is what the theory of surplus value. Theory of state. Theory of state में यहाँ भनेको छ Marxian analysis society changes as a result of the change in the relation of production. उत्पादनको सम्बन्धमा पनि मार्क्सको थ्योरीले भनेको छ Marxian analysis society changes as a result of change in the production. जति जति प्रोडक्सनहरू चेन्ज हुँदै जान्छ उति नै सोसाइटी पनि चेन्ज हुँदै जान्छ। यहाँ एकदमै इम्पोर्टेन्ट कुरा मैले भन्दैछु, Marxian theory is economic in nature. Marx focus on the economy of the state. त्यही कारणले गर्दाखेरि इकोनोमीलाई फोकस गरेको कारणले गर्दाखेरि यही इकोनोमिकली दुईटा क्लासमा विभाजन भएको कारणले गर्दाखेरि आज मार्क्सको सिद्धान्तले जति जति प्रोडक्सनको प्रक्रियाहरू भिन्न भिन्नै हुँदै जान्छ, राज्य पनि त्यसरी परिवर्तन हुँदै जान्छ भनेर भनेको छ। सो दिस इज द थ्योरी अफ स्टेट।
यसमा भनेको छ थ्योरी अफ स्टेटमा वान इज फोर्सेस अफ प्रोडक्सन एन्ड रिलेसन अफ प्रोडक्सन भनेको छ। फोर्सेस अफ प्रोडक्सन अनि रिलेसन अफ प्रोडक्सन। अनि यही तरिकाले जति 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 तपाईको प्रोडक्सन प्रोसेसहरू चेन्ज हुँदै जान्छ त्यति त्यति नै तपाईको सोसाइटी तपाईको समाज पनि चेन्ज हुँदै जान्छ भनेर भन्नुभएको छ एज पर द मार्क्सियन थ्योरी। सो नम्बर 5 इज द थ्योरी अफ क्लास स्ट्रगल। क्लास स्ट्रगलको त अघि नै कुरा भइहालेको छ, इन्ट्रोडक्सनमा मैले भनेको छु। क्लास स्ट्रगल किन हुन्छ? वर्गमा द्वन्द्व किन हुन्छ? आत्मीयता किन हुँदैन? मित्रता किन हुँदैन? आज क्लास स्ट्रगल सोसाइटीमा छ अन द बेस अफ इकोनोमीलाई बेस गरेर आज सोसाइटीमा क्लास स्ट्रगल छ। किन छ क्लास स्ट्रगल भन्दाखेरि देयर इज अ प्रोसेस अफ एक्सप्लोइटेसन, देयर इज अ इन्स्ट्रुमेन्ट अफ एक्सप्लोइटेसन, जुन चाहिँ एक्सप्लोइटेसन चाहिँ धनी धनातीहरूले क्यापिटलिस्टहरूले गरिब दुखीहरूमाथि गर्छ। थ्योरी अफ क्लास स्ट्रगल। आज वर्गका मान्छेहरू, थुप्रा वर्गका मान्छेहरू सङ्घर्षको प्रक्रियामा छ। क्यापिटलिजमको विरुद्ध छ, फ्युडलिजमको विरुद्ध छ। अनि जहिले जहिले उनीहरूले सोसलिजमलाई एडप्ट गर्ने, स्थापना गर्ने उनीहरू प्रक्रिया र प्रोसेसमा छन्। जबसम्म सोसियलिजम, जबसम्म क्यापिटलिजम हट्दैन, जबसम्म यो फ्युडलिजम हट्दैन, जबसम्म यो मार्केन्टिलिजमहरू हट्दैन, तबसम्म पिजेन्ट्सहरू, वर्कर्सहरूले न्याय पाउँदैन भन्ने सोच र ध्येय र विचार राखेर मार्क्सको सिद्धान्तले जहिले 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 सोसियलिजमको पक्षमा सोसियलिजम स्थापना गर्ने निदो र विचारहरू गर्छन्। सो दिस इज वाट द थ्योरी अफ क्लास स्ट्रगल। वर्गमा भएको भिडन्त, वर्गमा भएको स्ट्रगल, जुन चाहिँ स्ट्रगल चाहिँ क्लास विरुद्ध छ, क्यापिटलिस्ट विरुद्ध छ, मार्केन्टिलिजम विरुद्ध छ, फ्युडलिजम विरुद्ध छ। अनि उनीहरूको आस्था भरोसा एउटै छ, द्याट इज द एडप्सन अफ सोसियलिजम, जसको माध्यमद्वारा, जसले गर्दाखेरि सोसाइटीमा द वर्किङ क्लास पिपलले अथवा कमनर्सहरूले दे विल गेट द जस्टिस। यही विचार, यही देखेर, यही क्यापिटलिजमहरू देखेर, यही एक्सप्लोइटेसन देखेर बारम्बार मार्क्सले भन्छ, मार्क्सको सिद्धान्तले स्टेटलेस सोसाइटी बनाउने निधोहरू गर्छन्, चर्चा प्रचर्चाहरू गर्छन्। 6 नम्बरमा छ, दिस इज द लास्ट पोइन्ट, थ्योरी अफ रिभोल्युसन। थ्योरी अफ रिभोल्युसनमा यहाँ भनेको छ, इन द ओपिनियन अफ मार्क्स एन्ड एन्जल्स, सोसियल रिभोल्युसन इज अ इनिभिटेबल एन्ड अनअभोइडेबल इन द अप्रेस सोसाइटी। यो रिभोल्युसन कहिले टुट्दैन अरे, जबसम्म यो वर्गको मान्छेहरू रहन्छ समाजमा, जबसम्म यी थुप्रा वर्गका मान्छेहरू समाजमा रहिरहन्छन्, शोषण गर्ने प्रणाली र शोषित हुने प्रक्रियाहरू यथावत रहिरहन्छ, जबसम्म यी प्रथाहरू चल्छन् तबसम्म यो भिडन्तहरू कहिले अन्त नहुने गरी रहिरहन्छ रे समाजमा। Social revolution ensures the possibilities of the development of the forces of production. Social revolution under the leadership of the proletariat puts an end to the capitalism and establishes socialism. In its place, socialist revolution can take place only when both the objective and subjective conditions are fulfilled. मैले अहिले भन्दैछु तपाईहरुलाई, थ्योरी अफ रिभोल्युसन जबसम्म यो थुप्रा वर्गका मान्छेहरू माझमा भएका जुन चाहिँ एउटा सम्बन्ध छ, यो सम्बन्ध जबसम्म यथावत रहन्छ, यो शोषण गर्ने पद्धतिहरू जबसम्म यथावत रहन्छ, यो शोषित हुने जुन चाहिँ प्रक्रियाहरू जबसम्म यथावत रहन्छ, तबसम्म नै राज्यमा यस्तै मात्रै रहेर जान्छ अरे। उनीहरू माझमा केवल भिडन्त मात्रै हुन्छ अरे, जबसम्म यी सबै कुराहरू हराएर जान्दैनन् अनि जबसम्म सोसियलिजम एडप्ट हुँदैन।
अनि सोसियलिजम तब मात्र निर्माण हुनसक्छ, सोसियलिजम त्यति बेला मात्रै पूर्ण रूपले निर्माण हुनसक्छ जब यी दुई पक्षका मान्छेहरूबाट, यी दुई पक्षका मान्छेहरूकोमा रहेका जुन चाहिँ हस्टाइल रिलेसन छ त्यसको समापन हुन्छ। एक्सप्लोइट गर्नेले जब एक्सप्लोइट गर्नु छोड्छ अनि शोषित हुनेहरू जब शोषित बन्न तब मात्रै यो रिभोल्युसन, यो क्रान्तिहरू, यो समाजमा भइरहेको क्रान्तिहरूको के हुन्छ, समापन हुन्छ भनेर मार्क्सको सिद्धान्तले भन्नुभएको छ। र विशेष गरेर तपाईँहरूले बुझ्नुपर्ने सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ मार्क्स भन्ने बित्तिकै यु हेभ टु थिङ्क, यु हेभ टु इमेजिन द्याट स्टेटभित्र दुईटा पक्षका वर्गका मान्छेहरू, दुईटा पक्षका मान्छेहरू, अनि उनीहरू माझको रिलेसन कसले एक्सप्लोइट गर्छ, को एक्सप्लोइटेड हुँदैछ, यो कुरोहरूलाई तपाईँले सोच्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। र फेरि पनि अर्को क्लासमा चाँडै भेट्ने बाचा गर्दै अर्को क्लासमा हामी गान्धीजम अथवा गान्धीवाद लिएर फेरि उपस्थित हुनेछु। धन्यवाद।